नमस्कार, समय दर्पण हेरेर बस्नु हुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा। म प्रमेश प्रधान, सेक्रेटरी हिल्स बेसन सिडब्ल्यु पश्चिमबङ्ग, र उमेश खातीजी प्रेसिडेन्ट हिल्स बेसन सिडब्ल्यु पश्चिमबङ्ग। र हाम्रो जुन चाहिँ 4 जनवरी 2022 जुन प्रकारको हाम्रो आन्दोलन थियौँ, खरसाङ, दार्जिलिङ, सिलगढी सबै हामीले लकडाउन हामीले कन्टिन्यू गरिरहेको थियौँ है। त्यो लकडाउन गर्नुको मुख्य उद्देश्य हाम्रो 11 पोइन्ट डिमान्ड थियो, जसलाई लिएर चाहिँ हामीले सम्पूर्ण बिएसएनएल मेन एक्टिभिटिजहरू हामीले बन्द गरेको थियौँ है। र आज 9 दिनको बादमा आएर बिएसएनएल जिएम अफिस सिलगढी को जिएमको कन्फरेन्स रुममा एउटा मिटिङ भयो है। टिएमसी जुन हाम्रो एक्स मिनिस्टर हुनुहुन्छ मिस्टर गौतम देव, उहाँको एउटा प्रेजेन्समा एउटा मिटिङ गरियो। र यस मिटिङमा बिएसएनएल जिएम एडमिनिस्ट्रेसन, बिएसएनएल एडमिनिस्ट्रेसन कम्पनी, जिएसएनएस सिलगढी ब्रान्च म्यानेजर र हाम्रो युनियन रिप्रेजेन्टेटिभ, सिलगढी युनियन र हाम्रो हिल्सबाट हामी रिप्रेजेन्ट गरेका थियौँ। र हाम्रो जुन चाहिँ 11 पोइन्ट डिमान्डमा जुन प्रकारको मेन त्यो स्यालेरी जुन चाहिँ 13 महिनामा हाम्रो जुन हामी आन्दोलन थियौँ त्यो समयमै 2 महिनाको हामीले स्यालेरी पाउनु सकेका थियौँ, र 11 महिनाको हाम्रो ड्यू थियो। त्यो ड्यू स्यालेरीमा जुन प्रकारको एउटा कम्पनीको एउटा रोल हुन्छ, जति पनि हामीले काम गरेको थियौँ त्यो त्यसको बिल सब्मिट गर्ने हुन्छ, र कम्पनीले बिल सब्मिट नगरेकोले गर्दा पनि हाम्रो ढिलाइ भइरहेको थियो। र आज हाम्रो गौतम देव सरको प्रेजेन्समा नै बिएसएनएलले पनि कम्पनीलाई चाप सृष्टि गर्यो र छिटोभन्दा छिटो बिल सब्मिट गर्ने इन्स्ट्रक्सन भएको छ प्रिन्सिपल इम्प्लोयर बिएसएनएलबाट पनि। र कम्पनीले पनि 4 महिनाको विथ जिएसटी बिल सब्मिट गर्ने, र जति पनि अरू ड्यु बिलहरू छ एटेन्डेन्स साइन गराएर त्यो बिल चाँडै नै जस्तो क्लियर हुँदै जान्छ उनीहरूले बिल सब्मिट गर्दै जाने उनीहरूले आज स्पष्ट रूपमा जानकारी दिएको छ एडमिनिस्ट्रेसनलाई। र जुन चाहिँ इपिएफ इएसआईको छ, इपिएफ इएसआईको जुन चाहिँ चलान कम्पनीले सब्मिट गरेको छ त्यो पिएफमा अपडेट हुने बित्तिकै त्यो सबैको उसमा हामीले अनलाइन हेर्न सक्छौँ, र त्यो चलान चाहिँ मन्डे यिनीहरूले बिएसएनएल अफिसमा जम्मा गर्ने छ। र बाँकी जति हाम्रो अरू इस्युजहरू थियो जुन चाहिँ इएसआई, जुन चाहिँ इएसआई चाहिँ हामी दार्जिलिङ खरसाङ हिल्सको इम्प्लोइजहरूले पाउँदैनौँ किनभने इएसआई जोन छैन, तर हामीले यहाँ सिलगढीमा सिलगढी बेस हाम्रो सिलगढी एसएसएबाट हामी रिक्रुट भएकोले गर्दाखेरि हामीले यहीँ आएर ट्रिटमेन्ट गर्नुपर्छ। र जुन चाहिँ इएसआईको प्रब्लम थियो है, यहाँ थुप्रै बिमारीहरू भएर जान्छ, र यहाँनिर इमिडिएटली जुन चाहिँ सिलगढी इम्प्लोइजहरूले चाहिँ यहाँनिर इएसआई पाइरहेको थिएन, र यसलाई एक हप्ता कम्पनीले 1 हप्ताभित्रमा यो इएसआई चाहिँ लागू गर्ने उनीहरूले आज आश्वासन दिएको छ। र अरू जति पनि हाम्रो जुन चाहिँ बोनसहरू भयो है, बोनस भयो यो 55 इयर्स महिनाले भएकोले गर्दाखेरि जिएम सिलगढीले केही पनि गर्न नसक्ने र कम्पनीले पनि यसको पेमेन्ट गर्न नसक्ने भएकोले गर्दाखेरि यसको केस चाहिँ हामीले लेबर कोर्टमा जाने, र जुन प्रकारको इन्स्ट्रक्सन हुन्छ त्यही इन्स्ट्रक्सन बिएसएनएलले फलो गर्ने भएको छ। एज पर लिगल रुल्स भए तापनि यिनीहरू न बिएसएनएलले दिनु मानिरहेछ किन यिनीहरू लस मेकिङ कम्पनी, बोनस पेमेन्ट गर्न सक्दैन भनेर, र अरू जति पनि इस्युजहरू छ यो लेबर कोर्टमा गएर नै यसको समाधान हुने मैले जानकारी दिए। र अन्य जति पनि 9, 10, 11 इस्यु छ, यो इस्युजलाई चाहिँ कम्पनीसँग बसेर अलग्गै मिलाउने, र यो बिएसएनएलको कन्सर्न नभएकोले गर्दाखेरि यदि यो सब इस्युजलाई जिएसएनएसले सिरियसली टेकअप गरेर यसलाई छिटो सल्भ गरेन भने यसमा प्रिन्सिपल इम्प्लोयरले कम्पनीसँग बात गर्ने आज हाम्रो गौतम देव सरको प्रेजेन्समा आज जिएमले पनि आश्वासन दिनुभएको छ। र उहाँले जुन चाहिँ एउटा नर्मलाइज गरेर नै आउँदो कुराहरूलाई एउटा राम्रोसँगले फ्रेन्डली इन्भाइरोमेन्टमा राख्ने जुन चाहिँ निर्देश दिनुभएको थियो है, र गौतम सरको जुन चाहिँ निर्देशलाई हामीले सिरोपर गर्दै आजदेखिको स्ट्राइकलाई विड्र गरेर एउटा नर्मलाइज इन्भाइरोमेन्ट क्रिएट गरेर, र जति पनि आउँदो प्रब्लम्सहरू छ बिएसएनएल र कम्पनीले सहयोग गरेर छिटो यसलाई सल्भ गर्ने उनीहरूको आज आश्वासनले गर्दाखेरि हामीले आजदेखि स्ट्राइक विड्र गरेका छौँ। र जति पनि यो 9-10 दिनको हाम्रो आन्दोलन चल्यो त्यसमा हाम्रो सम्पूर्ण हाम्रो सदस्य युनियनका सदस्यहरूलाई जसले यो आन्दोलनलाई यसमा मजबुत बनाएर आजसम्म हामीले बिएसएनएललाई मजबुत बनायो कि आज एउटा मिटिङ गरेर हाम्रो डिमान्ड्सहरूलाई मान्नु एउटा बाध्यता गरायौँ। र हाम्रो जुन चाहिँ
शानदार छेत्रीजी हुनुहुन्छ हाम्रो एमपी राज्यसभा र हिल चेन्जी हुनुहुन्छ र उहाँले हाम्रो आन्दोलनमा आन्दोलन स्थलमा आएर जुन प्रकार हाम्रो एउटा होसलाई बढाउनु भएको थियो त्यसलाई हामी खरसाङ दार्जिलिङ तर्फबाट पनि हामी धन्यवाद दिन चाहन्छौँ र आउँदो दिनमा पनि हाम्रो हिल चेन्जी साथै हाम्रो एमपी राज्यसभा श्रीमती शान्ता छेत्रीज्यूको भरोसा छ हामीलाई कि उहाँको एउटा साथ हामीले पाउँछौँ भनेर र चेन्जी सरकारबाट जुन चाहिँ हामीले एउटा सहयोग पाउँछौँ त्यसलाई हामी चेन्जी सरकारलाई हामी धन्यवाद दिन चाहन्छौँ र आउँदो दिनमा हाम्रो के कस्तो हामीले प्रब्लम्सहरू आउँछ यो कतिको उनीहरूले आश्वासनहरू पुरा गर्दै जान्छ त्यसलाई हामी हेरेर आउँदो दिनको रणनीति हामी तयार गर्नेछौँ र आजदेखिको हामीले सम्पूर्ण हिल्समा जुन प्रकारको हामीले लकडाउन गरिरहेको थियौँ त्यो लकडाउन आजदेखि खुलेको हामी प्रेसिडेन्ट सेक्रेटरीद्वारा आज जानकारी गराउँछौँ धन्यवाद।